अब संसारको अहिलेको विकसित मुलुकमा त पुग्न नपाएकै होला, किनकि संसारको सर्वोच्च मुलुकहरू विकसित मुलुक भनेको त हिन्दू आर्य क्षेत्री र बाहुनको चिठामा मात्रै पर्छ। तपाईँ हाम्रो चिठामा त कहिल्यै पर्दैन। तपाईँ हाम्रो त व्यवस्था के छ भन्दा आफ्नो घरमा भएको एउटा परिवार पाल्नको निमित्त छोराछोरीको राम्रो मिठो मसिनो खुवाउनको लागि पनि 55-60 डिग्रीको तापक्रमको घाममा आफ्नो परिवारलाई बिर्सेर अर्काको देशमा गएर साउदी, कतार, मलेसिया, दुबईमा गएर दुःख परिश्रम गर्नुपर्ने अवस्था तपाईँ हाम्रो घर दैलोमा आएको अवस्था हो। त हामी संसारको विकसित मुलुकमा जान नपाए पनि कमसेकम साउदी, कतार, मलेसिया, दुबईसम्म पुगेका धेरै मान्छेहरू यो कार्यक्रममा छौँ भन्ने मलाई लागिरहेको छ। नभए पनि बुझेका छौँ त्यो मुलुकहरू। त त्यो बालुवाको टाकुरामा भएको एउटा मुलुक यति विकसित हुँदै गर्दा संसारमा हाम्रो देशमा भएको यो जङ्गलहरू, घना जङ्गलहरू, बस्तीहरू, प्राकृतिक दृश्यहरू जति छ नि, एउटा पहाड निर्माण गर्नको निमित्त नेपालभन्दा बाहिरको विभिन्न मुलुकहरूले उनीहरूको कृत्रिम पहाड गर्नको निमित्त मात्र उनीहरूले अरबौँ खर्च गरेर एउटा कृत्रिम पहाड बनाएर रुख रोपेर त्यसलाई उनीहरूले चाहिँ आफ्नो संसारकै त्यो एउटा चाहिँ स्वर्गको एउटा टुक्राको रूपमा उनीहरूले ग्रहण गरिराखेको अवस्था छ। तर यो प्राकृतिक मनोरमको दृश्यको हिसाबले हाम्रो यो देश संसारको निमित्त यति धेरै राम्रो देश हुँदै गर्दाखेरि पनि हामी किन विकसित हुन सकेनौँ त? आजसम्म हाम्रो अवस्था के भइदियो भने क्षेत्री र बाहुनहरू जन्मिँदाखेरि चाहिँ उनीहरूको आमाको कोख चाहिँ भिआइपी कोखबाट जन्म लिएको, त्यस कारण उनीहरू शासन राजकाज गर्न जन्मेको, विदेश घुम्नलाई जन्मेको। अनि हामी गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचेमे चाहिँ धिमाल, कामी, दमे, सार्की, चामे पढेको। हाम्रो आमाको गर्भ चाहिँ कामै नलाग्ने गर्भबाट जन्मेछौँ हामी, कस्तो भाग्य लिएर जन्मेछौँ भनेर टाउको ठोक्नुपर्ने अवस्था किन बन्यो त? यो परिवेश चाहिँ कोट्याउनको निमित्त मङ्गोलिया सन्यासन अहिले यहाँ आइराखेको अवस्था। सामाजिक रूपमा परिवेश कसरी खतम बनाइदिएको छ भने तपाईँ हामीले देख्छौँ नि त, हाम्रै बस्तीमा, हाम्रै गाउँमा पनि अलिकति क्षेत्री र बाहुनको अलिकति बढी उनीहरूको त्यो खालको चाहिँ सामाजिक व्यवस्था परेको गाउँमा गयौँ र एउटा कामीकै एउटा श्रीमतीले अथवा कामीकै एउटा छोरीले पनि अथवा बुहारीले पनि राम्रो छोरी पायो भनेदेखि गाउँले के भन्छ, त्यो गाउँको समाजको मान्छेले भन्दा ओहो कामीको छोरीले पनि कस्तो बाहुनी जस्तै राम्री बच्चा पो पाएछ भनेर गुणगान गाउने हो। एउटा राम्रो छोरी चेलीबेटी जन्म्यो भने कामीकै छोरीले पनि राम्रो मान्छे जन्मायो भने कस्तो बाहुनी जस्तै जन्मेछ भन्छ। अनि एउटा बाहुनीले फेरि अलिक अनुहारै नपरेको बच्चा जन्मायो भने कस्तो कमिनी जस्तो जन्मेछ भनेर भन्ने चलन छ। यो समाजको एउटा व्यवस्था हो। यो परिस्थिति कसले निर्माण गर्यो? हामीले कोट्याउन खोजेको कुरा थियो। फेरि यो कोट्याइरहँदा क्षेत्री बाहुनको पुर्खाले फेरि के भन्छ भने होइन हिजोको दिनमा त हाम्रो पुर्खाले गरेकै होला, अब आएर चाहिँ यो कुरा किन उठाउनु हो? हो त 21औं शताब्दीमा आइसकेका छौँ हामी। जातपातको कुरा पनि छैन समाजमा। अब त हामीले त मुलुक बनाउनु पर्ने कुरा छ। विश्व कहाँ पुगिसक्यो अहिले, युरोप अमेरिका कता पुगिसक्यो। अब हामी जातपातको कुरा उठाएर कहाँ हुन्छ र भनेर फेरि तपाईँहरूलाई झुक्क्याउन खोज्छ। त्यो झुक्क्याउने खोज्ने पछाडि तपाईँ कहिले पनि लाग्नु हुँदैन। समाज कस्तो थियो भने अहिलेको नेपालको वास्तविकता र नेपालको रोग भनेको अहिलेसम्म नेपालमा के भइदियो त भन्दाखेरि हाम्रो शरीरमा रोग चाहिँ क्यान्सरको रोग लागेको छ। उपचार चाहिँ जहिले पनि के हो त भन्दा सुगरको उपचार भयो कि देशमा। बिरामी छ क्यान्सरको उपचार गर्छ सुगरको, अनि कहिले ठिक हुन्छ? हामी त दिनदिनै झन् औषधि खाइरहेका छौँ। आज ठिक होला, भोलि ठिक होला, पर्सि ठिक होला भन्यो, ठिक होला त भने झन्झनग्रस्त भएर चाँडै मर्नु सिवाय अरू केही पनि हाम्रो अगाडि विकल्प नै छैन। ठ्याक्कै यो देशमा त्यस्तै भएको छ। यो देश नेपालमा 2007 सालको जुन एउटा क्रान्तिको कुरा थियो, 2003 सालमा भारतको एउटा कोठामा बसेर नेपालमा अहिले तपाईँ हामीले चिन्ने गरेको नेपाली कङ्ग्रेस भन्ने पार्टीको उत्पत्ति अथवा स्थापना भारतमा भयो। 2003 सालमा यो नेपाली कङ्ग्रेस भन्ने पार्टी स्थापना हुने बेलामा नेपाल भन्ने देशलाई चाहिँ राणा र राजाहरूको समस्या छ। यो राजा र राणाहरूको समस्या हटाएर नेपालमा प्रजातन्त्र ल्याउनुपर्छ। प्रजातन्त्र आयो भने नेपालको समस्या दूर भएर जान्छ अथवा नेपालमा लागेको रोग चाहिँ निको हुन्छ, विषय हुन्छ भनेर कङ्ग्रेसको ठुलो आन्दोलनमा लाग्यो हाम्रो मान्छे। विश्व होला त भन्यो, बिपीको समाजवादको पछि हाम्रो मान्छेहरू कुद्यो, अनि कङ्ग्रेसको रुखमा भोट हालेर अब ठिक होला भन्यो, ठिक भएन। फेरि 46-47 सालमा आउनु पर्यो फेरि नेपाल कम्युनिस्ट पार्टी एमाले भन्दै नेपालमा के सुरु भयो भन्दा कङ्ग्रेस भनेको धनीहरूको पार्टी हो,
गरिबहरूको अधिकारको निमित्त बोल्ने पार्टी त कम्युनिस्ट हो भनेर फेरि एमाले जनताको बहुदलीय जनवादको नाममा फेरि कम्युनिस्टहरू आयो। कम्युनिस्टहरूले ल्याएको जनताको बहुदलीय जनवादको जुन एउटा औषधि थियो नि, नेपाल भन्ने देशलाई लागेको रोगलाई निर्मूल पार्छु भन्ने औषधि, त्यो औषधिले पनि देश ठिक भएन। फेरि त्यहाँबाट फेरि 52 साल फागुन 1 गते रुकुम रोल्पालाई आधार इलाका बनाएर प्रचण्ड बाबुरामले सुरुवात गर्यो। अब यो देशलाई लागेको रोग, वास्तविक रोग भनेको, यो देशमा लागेको रोग भनेको पश्चिमको गुरुङ मगरहरूलाई सधैँभरि दास बनाउने, सर्वहारा बनाउने, यो देशका सर्वहाराहरूको हातबाट सर्वहाराको अधिकार अब खोसेर लिनुपर्छ, त्यसको निमित्त हामीले एउटा विशाल क्रान्तिको थालनी गर्नुपर्छ भनेर प्रचण्ड बाबुरामले फेरि नेपालको सुदूरपश्चिममा रहेको रोल्पा रुकुमलाई आधार इलाका बनाएर फेरि अर्को लडाइँ सुरुवात गर्यो। माओवादीको नौलो जनवादको प्रचण्ड पथको नाममा सुरुवात भयो। अब यो माओवादीले ल्याएको जुन एउटा नौलो जनवादको एउटा औषधि जुन छ, त्यो औषधिले यो देशलाई ठिक हुन्छ कि भनेर 10 वर्ष लडेको, त्यो 10 वर्ष लडेर 2064 सालमा पहिलो संविधान सभाको निर्वाचनमा 248 सिटभन्दा बढी जितेर आएको माओवादीको हालत 2074 मा आउँदा माओवादी पार्टी नै खत्म भएको सक्यो। रोग कहिले पनि विश्व भएन। लागेको खास रोग चाहिँ के रहेछ त अब त्यसो भए भन्ने सवालमा यो देशमा लागेको वास्तविक रोग पत्ता लगाउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई 52 वर्ष अध्ययन गरिसके पछाडि उहाँले पत्ता लगाउनु भएको तथ्य भनेको यो देश नेपाल भन्ने देशमा लागेको वास्तविक रोग भनेको हिजो कङ्ग्रेसले उठाएको, एमालेको जनताको बहुदलीय जनवादको नाममा उठेको, कम्युनिस्टहरूको नाममा नौलो जनवादको नाममा उठेको यो कुनै पनि समस्या होइन रहेछ। यो देशमा लागेको वास्तविक रोग भनेको त हिन्दूवाद र बाहुनवादको रोग पो लागेको रहेछ भन्ने कुरा गोपाल गुरुङले 52 वर्षको उहाँको अध्ययनबाट बल्ल पत्ता लगाउनु भयो। र त्यो हिन्दूवाद र बाहुनवाद भन्ने जुन रोग लागेको छ, त्यो रोगलाई निर्मूलीकरण गर्नको निमित्त नेपाल भन्ने देशको निमित्त अब मङ्गोल राष्ट्रवादको औषधि आवश्यक पर्छ। यो औषधि नदिएसम्म यो देश चाहिँ पूर्ण रूपमा तन्दुरुस्त हुन सक्दैन। त्यो औषधि दिनुपर्छ भनेर गोपाल गुरुङले 1 जनवरी 1989 भनेको आजभन्दा झन्डै 32 वर्ष पहिला नेपाल काठमाडौँको भद्रगोल जेलभित्र गोपाल गुरुङले यो कुरा उठाउने बेलामा यो देश नेपाललाई यो रोग लागेको रहेछ, अब यो रोगलाई निर्मूल गर्नु पर्यो भनेर यो आवाज उठाउने बेलामा गोपाल गुरुङले यो एउटा किताब लेख्नुभयो, नेपाली राजनीतिमा अदेखा सच्चाइ। यो मेरो हातमा भएको किताब जुन छ, नेपाली राजनीतिमा अदेखा सच्चाइ, यो किताबभित्र नेपालको राजनीतिमा देखिँदै नदेखिएको वास्तविक सच्चाइ के रहेछ त, नेपालको वास्तविक साँचो कुरा भन्ने विषयमा गोपाल गुरुङले यो किताब पहिलो पटक सन् 1985 मा पहिलो पटक यो किताब लेख्नुभयो। जति बेला यो किताब नेपालमा हिजो राजा वीरेन्द्रको, त्यति बेला चाहिँ राजकाज थियो मुलुकभित्र, राजा वीरेन्द्रको पञ्चायत प्रशासनले यो किताबलाई ब्यान गरेको थियो, यो किताब बाँड्न पनि पाइँदैन थियो, यो किताब बेच्न पनि पाइँदैन थियो। त्यति बेला यो किताब पढ्ने मान्छेहरूले रातिको समयमा घरभित्र लुकेर पढ्ने, दिउँसोको समयमा माटो मुनि गाडेर राखेर पनि पढ्ने अवस्था थियो। यो किताबको दोस्रो संस्करण सन् 1985 को 3 वर्ष पछाडि सन् 1988 मा यो किताब प्रकाशित भइसके पछाडि राजा वीरेन्द्रले गोपाल गुरुङज्यूलाई त्यति बेला भनेको थियो, गुरुङजी तपाईलाई मेरो बाउ राजा महेन्द्रले प्रस्ताव गर्नुभएको थियो, तपाई अञ्चलाधीश खाएर बस्नुहोस्, यसरी गुरुङ मगर तामाङ मङ्गोल आर्य निग्रोको कुरा नउठाउनुहोस् भन्दा तपाईले मान्नु भएन। मैले फेरि तपाईलाई भन्दैछु, तपाईलाई कुन जिल्लाको सिडिओ चाहियो, तपाईँ कुन देशको राजदूत हुन चाहनुहुन्छ, तपाईँलाई कस्तो घर चाहियो, कस्तो हेलिकप्टर चाहियो माग्नुहोस्, तर अबदेखि यस्तो कुरा नलेख्नुहोस् र अब चाहिँ तपाईँले यो किताब लेखे बापत माफी माग्नुहोस् गुरुङजी भन्दाखेरि गोपाल गुरुङले त्यति बेला एउटै शब्दमा भनिदिनु भएको थियो, महाराज मलाई सिडिओ चाहियो भनेर, मलाई राजदूत चाहियो भनेर, मलाई चाहिँ अञ्चलाधीश चाहियो भनेर, मलाई राम्रो घर बङ्गला चाहियो भनेर मैले यो कुरा लेखेको होइन महाराज। मलाई एक छाक 84 व्यञ्जन खाएर बस्नको निमित्त त मेरो मस्तिष्क नै काफी छ महाराज। यस कारणले गर्दाखेरि अब आइन्दा यस्तो खालको प्रलोभनहरू तपाईँले मलाई दिने कोसिस नगर्नुहोस्। दोस्रो कुरा तपाईँले मलाई माफी माग्नुहोस् भनेर भन्नुभएको छ। मैले यो किताब चाहिँ माफी माग्नको लागि लेखेको होइन महाराज। यो किताब चाहिँ मैले नेपालमा मेरो आफ्नो समुदाय जिउँदै मरिरहेको मेरो समुदायको 80% मूलवासी मङ्गोलहरूको राजनैतिक चेतनाको स्तर वृद्धि गर्नको निमित्त मैले लेखेको महाराज। तपाईले के गर्न सक्नुहुन्छ गर्नुहोस् भन्दाखेरि सन् 1988 अगस्त 30 तारिकको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई
राजा वीरेन्द्रको पञ्चायत प्रशासनको बलमा समातेर उहाँलाई भद्रगोल जेलको निमित्त 3 वर्ष भद्रगोल जेल पठाउने एउटा खालको षड्यन्त्र भएको अवस्था थियो। उहाँले 3 वर्ष भद्रगोल जेलभित्र सङ्घर्ष गर्ने क्रममा नै यो सङ्गठनलाई 1 जनवरी 1989 भनेको आजभन्दा करिब 32 वर्ष पहिला भद्रगोल जेलभित्र खोल्नु भएको राजनीतिक दल चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। नेपालको राजनीतिक इतिहासमा जेलभित्रबाट खोलिएको राजनीतिक दल कुनै पनि छैन, मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा बाहेक। त यो दल किन गोपाल गुरुङले खोलिराख्नु पर्यो त भन्दा गोपाल गुरुङले यो नेपालको वास्तविक तथ्यलाई उजागर गर्दाखेरि उहाँलाई भद्रगोल जेल हालेर सताउने कोसिस गरिसके पछाडि नेपाल भन्ने देशमा चाहिँ हिन्दू आर्य क्षेत्रीय र बाहुनहरूको दमन शोषण चाहिँ एकदमै उच्च तहमा पुगेको रहेछ। यसलाई निर्मूलीकरण गर्नको निमित्त अघि नै पूर्ववक्ता मित्रले भन्नुभयो, नेपालमा यो देशको आँखा चिम्चो नाक थेप्चो भएको मङ्गोलहरूको हातमा पोलिटिकल पावर अथवा राजनैतिक सत्ता यो देशको मूलवासी मङ्गोलको हातमा नआएसम्म हाम्रो हक अधिकार र अस्तित्व कहिले पनि सुरक्षित नहुने रहेछ। किन भन्दा यो देशमा त सामाजिक रूपमा हिन्दू आर्य क्षेत्रीय र बाहुनहरूले यो देशलाई त ग्रस्त बनाएर लगेको छ। अब कसरी ग्रस्त बनाए? अघि नै पूर्ववक्ता मित्रले भन्नु, ध्यान दिएर सुन्नु होला है, अघि नै मैले कुरा सुनिराखेको थिएँ, एकदम ध्यान दिएर सुन्नु। यो कुरा मङ्गोल अर्गनाइजेसनको जुन आज तपाईँले सुनिराख्नु भएको छ, उमेरको हिसाबले तपाईँहरू सबैजना, यो स्थानीयवासीको हिसाबले, यो बस्तीको हिसाबले तपाईँहरू सबैजना एउटा तपाईँको आफ्नो जिन्दगीको एउटा तपाईँको जुन एउटा आयाम हुन्छ त्यो पुरा गरेर आइसक्नु भएको सबैजना व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूले यो कुरा आजसम्म नसुनेको कारणले गर्दा हाम्रो समुदाय यस्तो भइरहेको छ। तपाईँमा कतिजना उमेर पाकेको पनि हुनुहुन्छ, यहाँनिर यहाँ मेमेहरू हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, आमाहरू, दिदीहरू हुनुहुन्छ। तपाईँ हामी किन यस्तो हुन बाध्य भयो? एउटा क्षेत्रीको घरमा अथवा बाहुनको घरमा, एउटा क्षेत्री अथवा बाहुनको घरमा, त्यो घरको क्षेत्री अथवा बाहुन बाजेले बेलुका घरमा सुत्नुभन्दा पहिला उसको घरको नातिलाई उसले जहिले पनि एउटा कुरा पढाएको हुन्छ गुरु मन्त्रको रूपमा। यस कारणले गर्दा हामी देख्छौँ नि, क्षेत्री बाहुन भनेको बाटो टाटो हुन्छ, हामी गुरुङ मगर तामाङ भनेको जहिले पनि जाँड खाने रक्सी खाने, क्षेत्री बाहुन चाहिँ अब टुप्पी कसिएर चाहिँ पढ्छ, त्यसमा उनीहरू चाहिँ बाटो टाटो हुन्छ भन्छ। बाटो टाटो होइन, उनीहरू षड्यन्त्रकारी हुन्छ। बाटो टाटो कसरी बाटो टाटो? बाटो टाटो भएको भए आज करिब 450 वर्षदेखिबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो देश नेपाललाई हिन्दू आर्य क्षेत्रीय बाहुनहरूले शासन गरिराखेको छ। यो मुलुक यस्तो अवस्थामा हुन्थ्यो? कुलमान घिसिङ विद्युत प्राधिकरणमा आउनुभन्दा पहिलासम्म नेपालको हरेक राजनैतिक दलको घोषणा पत्रभित्र के भन्थ्यो भने अबको 15 देखि 20 वर्षभित्र नेपालमा हामी लोड सेडिङ मुक्त बनाउँछौँ भनेर भोट माग्थ्यो। कुलमान घिसिङ आएपछि सक्यो त फेरि तिनीहरू घोषणा पत्रै च्यात्नुपर्ने बनाइदिन्छ। एकजना मङ्गोलको छोरा गएर काम गर्दाखेरि त कति ठुलो परिवर्तन त भयो नि त्यहाँनिर। भनेपछि उनीहरू त बाटो टाटो त होइन रहेछ नि त। के रहेछ त भन्दा षड्यन्त्रकारी रहेछ। अनि हाम्रो मान्छे हामीले चाहिँ के सोच्यौँ भन्दा क्षेत्री बाहुन बाटो हुन्छ, हामी त जहिले पनि लाटो मात्रै भन्छौँ। त्यसो होइन, त्यो भइदियो के त भन्दा एउटा क्षेत्रीको घरमा अथवा बाहुनको घरमा जहिले पनि बेलुका सुत्नुभन्दा अगाडि त्यो घरको नातिनीलाई त भन्दैन। फेरि हिन्दू आर्य क्षेत्री बाहुनहरूले चेलीबेटीहरूलाई त दमन गर्छ, शोषण गर्छ। अहिले नेपालमा नारा लाग्छ नि त, नारी अधिकारको लागि भन्छ, महिला अधिकार भन्छ। यो महिला अधिकार छिन्ने जुन सूत्र छ नि, जुन स्रोत छ नि, त्यो छिन्ने स्रोत भनेकै हिन्दूवादी दर्शन हो। त्यो स्रोत छिन्ने दर्शन, त्यो हिन्दूवादी दर्शन सकिने बित्तिकै महिला अधिकारको निमित्त यहाँ लडाइँ नै लड्नु पर्दैन। हामी मङ्गोल समुदायभित्र पुरुष र नारीको बिचमा बराबर अधिकार कायम भएको समुदाय हाम्रो। तर क्षेत्री बाहुनको घरमा जहिले पनि नारीमाथि दमन हुन्छ, शोषण हुन्छ। त्यो किन हुन्छ? त्यसमा पछाडि फेरि एकदमै लामो हिस्टोरिकल त्यसको ब्याकग्राउन्ड छ। म समय रह्यो भने तपाईँलाई त्यो विषय नै बताउँला। अनि एउटा क्षेत्री अथवा बाहुनको घरमा बेलुका सुत्नुभन्दा अगाडि उसको घरको नातिलाई पढाउँछ र भन्छ, सत्य नापी सुद्रेणा नकारियो धन सञ्चय, शूद्रोपी धन मा सञ्चय, ब्राह्मणे भादते भनेर भन्छ उसले। एउटा बाहुनले अथवा क्षेत्रीले घरमा बेलुका सुत्नुभन्दा पहिला उसको घरको नातिले भात खाएर सुत्न जाने बेलामा कानमा समातेर उठाएर ल्याउँछ त्यसले, अनि भन्छ, उसले घुमाइ फिराइ उसले त्यो मन्त्र पढाउँछ, सत्य नापी सुद्रेणा नकारियो धन सञ्चय, शूद्रोपी धनमा सञ्चय, ब्राह्मणे भादते भनेर पढाउँछ। के भनेको बाजे भनेर सोध्छ त्यो घरको नाति, जुन त्यो बाहुनको छोरा, बाहुनको नाति अथवा क्षेत्रीको नातिले सोध्छ। उसले सबै भन्छ त्यो बाहुन बाजेले, यो देश भनेको, अघि नै हाम्रो पूर्ववक्ता मित्रले भनिराख्नु भएको थियो, यो देश भनेको तेरो र मेरो देश होइन,
यो देश भनेको शूद्रहरूको देश हो, जङ्गलीहरूको देश हो, असभ्यहरूको देश हो, भनेको भन्दा मतवालीहरूको देश हो। यो देश हाम्रो होइन बाबु, यो त मतवालीहरूको देश हो। यो कुरा तैँले ध्यान दिएर सुनेस् र शूद्रहरूलाई तैँले कहिले पनि धन आर्जन र विद्या आर्जन गर्ने अवसर तैँले कहिले पनि दिनु हुँदैन। किन बाजे भन्दा यदि शूद्रहरूले धन र विद्या आर्जन गर्यो भने तलाई र मलाई हामी जताबाट आएको त्यतै पठाउँछ बाबु। त्यस कारण तैँले यो कुरा बुझेस् भनेर एउटा बाजेले घरमा सुत्ने बेलामा नातिलाई जहिले पनि पढाइराखेको हुन्छ। तपाईँ हाम्रो घरमा आउँ, फेरि अब तपाईँ हाम्रो घरमा जाउँ, गुरुङ मगर तामाङहरू राई लिम्बू शेर्पा कोचेमेचे दिमाग इभन कामी दमाई साकी तपाईँ हाम्रो समुदाय घरमा एउटा बाजेले कहिले गतिलो कुरा सिकाएको हुन्छ? आफैले त सिकाएको छैन। हाम्रो मान्छे के भइदियो भन्दा